दलितमाथि शोषण अन्ति हो, दलितमाथि छुवाछुत अन्ति हो। आवाज आएन है साथीहरू, आवाज आएन। दलितमाथि शोषण अन्ति हो, दलितमाथि अत्याचार अन्ति हो। सबैजना साथीहरू अलिक पछाडि गइदिनु होला है। विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, जातीय विभेद गर्ने गृहमन्त्री मुर्दाबाद, स्वतन्त्र न्यायालय लखट्ने गृहमन्त्री मुर्दाबाद, अन्तर्जातीय जोडीलाई लखट्ने गृहमन्त्री मुर्दाबाद। गृहमन्त्री अविलम्ब राजीनामा दे, गृहमन्त्री अविलम्ब राजीनामा दे। मान्छे मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, दलितलाई मार्न पाइँदैन, जातीय विभेद चाहिँदैन, जातीय विभेद चाहिँदैन, मान्छे मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन। दलितमाथि हिंसा अति भयो, दलितमाथि हिंसा कति भयो, दलितमाथि अत्याचार कति भयो, दलितमाथि छुवाछुत कति भयो, दलितमाथि शोषण कति भयो, दलितमाथि विभेद कति भयो। सम्पूर्ण दलित समुदाय एक गाउँ, सम्पूर्ण दलित समुदाय एक गाउँ, सम्पूर्ण दलित समुदाय एक गाउँ। जातीय विभेद मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद। जातीय विभेद गर्ने मानिस होशियार, जातीय विभेद गर्ने ब्रह्मवादी होशियार, जातीय विभेद गर्ने सरकार होशियार। अत्याचारीलाई शोषण गर्ने व्यक्ति, अत्याचारीलाई बचाउने सरकार होशियार, विभेद गर्नेलाई बचाउने सरकार होशियार। ब्यानर पछाडि आइदिनु होला सबैजना कृपया साथीहरू। रिङ्कु सदालाई न्याय दे, बहिनी रिङ्कु सदालाई न्याय दे, बाजुराकी रेजिना नेपालीलाई न्याय दे, अजित मिजारको लासलाई पनि न्याय दे, रिङ्कु सदालाई न्याय दे, सम्झना कामीलाई न्याय दे। सम्पूर्ण दलित एक हौ, सम्पूर्ण दलित एक हौ। जात व्यवस्था अन्त्य गर, जात व्यवस्था खारेज गर। कृपया सम्पूर्ण साथीहरू छरिएर अलिकति पछाडि गइदिनु होला है। सबैजना साथीहरू पछाडि गइदिनु होला। कृपया सबैजना पछाडि गइदिनु होला। संयम भएर अनुशासित भएर हामी आन्दोलन गर्नेछौँ। सम्पूर्ण दलित एक हौ। दलित हिंसा गर्ने गृहमन्त्री मुर्दाबाद, दलित हिंसा गर्ने गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक राजीनामा दे,
संविधानमा लिखित कानुन कार्यान्वयन गर। संविधानमा लिखित दलित कानुन कार्यान्वयन गर। संविधानमा लिखित दलित कानुन कार्यान्वयन गर। आयो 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 जिंदाबाद। जात व्यवस्था मुर्दाबाद। दलितलाई हिंसा गर्ने गृहमन्त्री राजीनामा दे। दलितलाई हिंसा गर्ने गृहमन्त्री लेखक मुर्दाबाद। गृहमन्त्री लेखक मुर्दाबाद। गृहमन्त्री लेखक मुर्दाबाद। मनुवादी सरकार मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। मनुवादी व्यवस्था मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। रमेश लेखक मुर्दाबाद। जातीय हिंसा बन्द गर। जातीय हिंसा अन्त्य गर। जातीय हिंसा कति भयो। जातीय हिंसा कति भयो। जातीय छुवाछुत कति भयो। जातीय विभेद कति भयो। अरे अति भयो अति भयो। चोरले भनौ अति भयो। जातीय विभेद कति भयो। जातीय शोषण कति भयो। जातीय विभेद अति भयो। अरे दलित माथि अति भयो। दलित माथि अति भयो। जातीय विभेद अति भयो। सम्पूर्ण दलित एक हो। सम्पूर्ण दलित एक हो। सम्पूर्ण दलित एक हो। उत्पीडित दलित आंदोलन जिंदाबाद। आंदोलन जिंदाबाद। गृहमन्त्री रमेश लेखक मुर्दाबाद। रिंकू सरलाई न्याय दे। शम्भु सरलाई न्याय दे। अन्तर्जातीय विभागीय जोडीलाई सम्मान गर। अन्तर्जातीय विभागीय जोडीलाई सम्मान गर। दलित आन्दोलन जिन्दाबाद। दलित आन्दोलन जिन्दाबाद। सरकार होशियार।